नमस्ते दर्शक महानुभावहरु, नमस्ते खरसाङ च्यानलमा यहाँलाई स्वागत छ। म सबिनाको तर्फबाट आज फेरि कार्यक्रम लिएर आएका छौँ हामी। आऊ गफसप गरौँ हजुर, र यस आऊ गफसप गरौँमा हामीले थुप्रै कुराहरू हजुरको समक्षमा राखिसकेका छौँ, थुप्रै विषयहरू लिएर कुराकानी गरिसकेका छौँ, सन्देश दिइसकेका छौँ। र अहिले लकडाउनको समय छ। लकडाउनको समयमा हजुरलाई हामी यहाँबाट भन्न चाहन्छौँ कि घरमै बसेर आफ्नो टिभी स्क्रिनमा जुनै पनि कार्यक्रम हेर्न सक्नुहुनेछ, र यही सोच लिएर हामी यस आऊ गफसप गरौँलाई निरन्तर रूपमा देखाउन आइरहेका छौँ। र आजको विषय भन्नुपर्दा विषय त त्यति राखेका छैनौँ हामीले, हजुरलाई थाहा नै छ आऊ गफसप गर्नुको विषय छैन। र आज चाहिँ हामी यस्तो व्यक्तित्वसित कुराकानी गर्न आएका छौँ जो चाहिँ एकदमै परिचित हुनुहुन्छ, र भनौँ न अलिकति म भन्छु है हजुरलाई, पूजा अर्चनामा उहाँको आगमन बिना कुनै नै पूजा सफल हुन्छ भनेर हामी सोच्दैनौँ। र उहाँको यो परिचय नाम भन्न चाहदिनँ म, हजुरले देख्ने साथ हजुरले चिनिहाल्नुहुन्छ उहाँको हुनुहुन्छ भनेर। र एउटा पक्षले हजुरले चिन्नुहुन्छ, र उहाँको थुप्रै पक्षहरू रहेको छ, थुप्रै कथाहरू रहेको छ उहाँको, र उहाँले आज आफ्नो मुखबिन्दबाट उहाँको परिचय दिनुहुन्छ अनि उहाँसित हामी कुराकानी गर्नेछौँ। र उहाँको घरभित्र हामी आइसकेका छौँ, खरसाङमा नै छौँ हामी, र घरभित्र आइसकेका छौँ। आउनुहोस् हेरौँ उहाँको हुनुहुन्छ। र दर्शक महानुभावहरू, अहिले हामी घरभित्र पसिसकेका छौँ उहाँको, र स्थान भन्नुपर्दा पार्क लोकेसन सार्वजनिक भवनको ठिक मुनिपट्टि उहाँको बिल्डिङ छ। अलिकति अड्कल त काटिसक्नु भयो होला हजुरहरूले। र उहाँसित कुराकानी गर्नको निम्ति यस कार्यक्रममा जुन गफसप गर्नुहुन्छ हाम्रो निर्मलज्यूले, उहाँलाई म सोझै यस कार्यक्रमलाई सञ्चालन गर्नको निम्ति निम्ताउन चाहन्छु। नमस्तस्यै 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 नमो नमः। ॐ या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्थिता। नमस्तस्यै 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 नमो नमः। ॐ या देवी सर्वभूतेषु शान्तिरूपेण संस्थिता। नमस्तस्यै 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 नमो नमः। ॐ या देवी सर्वभूतेषु लक्ष्मीरूपेण संस्थिता। नमस्तस्यै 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 नमो नमः। ॐ या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता। नमस्तस्यै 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 नमो नमः। ॐ सर्वमङ्गलमङ्गल्यस्तिरे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्ते। मारुगालशेषानपहंसि तिष्ठा पुरुषातु कामान् सकलान् विश्वान् त्वामाश्रितानां गतिप्रह्णान् त्वामाश्रिता ह्याश्रयतां जयन्ति। ॐ शान्ति ॐ शान्ति ॐ शान्ति। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुसखा त्वमेव, त्वमेव विद्याद्रवणं त्वमेव, त्वमेव सर्वं मम देव दिव। ॐ दुर्गा ॐ दुर्गा ॐ शान्ति ॐ। धन्यवाद सबिनाजी। र यहाँले अघि प्रवेश गर्दा नै हाम्रो यहाँ गुरुजीको परिचय दिइसक्नु भएको जस्तो लाग्यो, किनभने मानिसहरूले चिनिहाल्छ जब हामीले खरसाङको एउटा नामी परिचित व्यक्ति जसलाई हामीले घर घरमा नै उहाँको स्वर यहाँबाट जुन चाहिँ मन्त्रोच्चारण गरिने शब्दलाई हामीले निश्चय नै सुनेका छौँ। र आज हाम्रो टिभी स्क्रिन अगाडि यहाँ हुनुहुन्छ, र नमस्ते खरसाङ धेरै भाग्यशाली छ कि यहाँ जस्ता व्यक्तिसँग आज हामी कुरा गरिरहेछौँ। गुरुजी सर्वप्रथम यहाँलाई नमस्कार अनि स्वागत छ कार्यक्रममा। स्वागत छ तपाईँहरूलाई पनि, यो च्यानललाई नै मेरो स्वागत छ। आज खुसीको कुरो मेरो घरमा आइदिनु भयो, शुभकामना। सधैँ सधैँ तपाईँहरूको जीवन आनन्दमय सुखमय रहोस्, यो च्यानलको नाम चारैपट्टि फैलियोस्। धन्यवाद धन्यवाद गुरुजी। यहाँको जुन चाहिँ आशिष छ निश्चय नै हामीलाई लागोस् भने हामी पनि अपेक्षा गर्छौँ, आकाङ्क्षा गर्छौँ, इच्छा राख्छौँ, किनभने यहाँहरू जस्तो व्यक्तित्वको आशीर्वादले नै हामी अघि बढिरहेको छ। र साथमा हाम्रो जति पनि नमस्ते खरसाङ हेरेर बस्नुभएका दर्शकहरूको माया प्रेम अनि स्नेहले गर्दा नै आज हामी यसरी यी यस्ता व्यक्तित्वहरूको घरमा आएर यहाँसँग परिचय साट्न गरेको छौँ, अनि यहाँहरूको परिचय पनि हामीले तपाईँहरूसँग राख्न गरेका छौँ। र अघि हाम्रो मेरा सहमित्रले सबिन गिरिजीले बताइहाल्नु भयो कि यहाँ खरसाङका एक नामचिन व्यक्तित्व हुनुहुन्छ, अब त तपाईँले देखिहाल्नु भयो, तपाईँको स्क्रिनमा रहेको छ यहाँ व्यक्ति, यहाँ हुनुहुन्छ तुलसी अधिकारीजी। तर यहाँलाई केवल धेरै व्यक्तिहरूले, खरसाङका धेरै मानिसहरूले उहाँलाई एउटा पुरोहितको रूपमा तुलसी बाजे भन्ने चिन्ने गर्छ, तर यहाँको व्यक्तित्व धेरै आयामहरूले भरिएको छ, धेरै अन्य सामाजिक सेवाहरूमा पनि यहाँ लिप्त हुनुहुन्छ, यहाँ एक आन्दोलनकारी पनि हुनुहुन्छ। र अब यो गफसप कार्यक्रममा
मलाई मेरो सहमित्रले यो माइक्रोफोन सुम्पिएपछि अब निश्चित नै म उहाँसँग केही कुरा गर्छु है। धन्यवाद। र तुलसी बाजे नै कुरा, तुलसी बाजे एकदम तुलसी बाजे। अच्छा बाजे, हजुरको जन्म कहिले अनि कहाँ भएको थियो? मेरो जन्म यो खरसाङको पार्क लोकेसनमा उयो सानो घरमा 1941 सालमा भएको हो। हजुर हजुर हजुर। 1 अगस्तमा, हजुर, 1 अगस्त 1941 सालमा म जन्मिएको यो सानो घरमा। म मैले यो पार्क लोकेसन मैले छोडेको छु आज पर्यन्त। हजुर। र मेरो इच्छा छ यही पार्क लोकेसनमै मेरो अन्तिम यात्रा पनि होस् भनेर। हजुर। हजुरको माता पिताको परिचय? मेरो बुबा हुनुहुन्थ्यो स्वर्गीय लक्ष्मीप्रसाद अधिकारी, उहाँलाई अधिकारी बाजे भनेपछि सबै चिन्थे। हजुर हजुर। मुमा हुनुहुन्थ्यो स्वर्गीय लीलावती अधिकारी, हजुर, उहाँको म साइलो छोरो हो। हामी 6 5 बहिनी छोरी थियौँ, 12-13 14 हामी सन्तान थियौँ घरमा, छोराछोरी लिएर। हाम्रो घरभित्र 51-52 सन्तान थियौँ। हजुर। एउटा ठुलो परिवारको परिवारभित्र जन्मिएको म। हजुर हजुर। काका बडाबाबु पनि हुनुहुन्थ्यो, हजुर, आफन्त पनि थिए, फुपू फुपाहरू पनि थियो, दिदी बिनाजी पनि हुनुहुन्थ्यो। त्यो परिवारमा म तुलसी बाजे भएर जन्मिएँ। हजुर हजुर। अच्छा, तुलसी बाजेको कुरा गरौँ, बाजे भन्ने बित्तिकै हाम्रो दिमागमा, हाम्रो मस्तिष्कमा के आउँछ भने पूजा पाठ पनि गर्नुहुन्छ? गर्छु एकदम। हजुर, कहिलेदेखिको तपाईँले चाहिँ पूजा पाठलाई चाहिँ अप्नाएर अघि बढ्नुभयो? मैले 14 उमेरदेखि पूजा गरेछु। 14 त्यो फोटो मेरोमा यहाँ छ, एउटा मैले सानो हुँदाखेरि चौथो साल मैले फाटकमा दुर्गा पूजा गरेको थिएँ, जसमा मेरो जुगादारी पनि काटेको थिइनँ, मैले कलाको थिएन, एकदम कलिलो उमेरमा। हजुर हजुर। र त्यति बेला मैले फर्स्ट दुर्गा पूजा गरेको थिएँ मकैबारी बगानभित्र। अच्छा। पशुपति ब्यानर्जी हुनुहुन्थ्यो मकैबारीको मालिक, सबै सर्व उहाँ हुनुहुन्थ्यो, उहाँले पूजा गर्दाखेरि म सानो केटाकेटी थिएँ, धोती लाएर बसेको थिएँ, अनि मेरो एउटा जजमान, सधैँ नै पूजा गर्ने जजमानले ठिकठाक पारे, अनि त्यहाँ साहबहरू आउनुहुन्थ्यो। एउटा अचम्मको घटना घटेको छ बाबु। हजुर। के भयो भने साहबहरू आउँथे, साहबहरू यसो हेरे, अरे ठुलो पण्डित त छैन, सानो नानी छ। अन्त उसले त्यो मेरो जजमानलाई सोधेँ, पूजा गर्नु बस्नेलाई सोधेँ, ठाकुर कोथाई। अच्छा। यही भाषामा सोधेँ, अनि उनले चाहिँ मलाई देखाइदिए। यति भयङ्कर उनी बम्किए, उनी डे बाउ भनेर नाम थियो, हामी डे बाउ भन्थ्यो सबैले। तपाईँलाई देखेर? मलाई देखेर। मैले त्यति ठुलो पूजा गर्छ यसले कसरी सक्छ भनेर। पत्याएन। यति साह्रो बम्के, के यस्तो छोटो ठाकुर पूजा दिने के कुरो हो भनेर एकदम बम्क्यो। म त डरले पसिनै अब एउटा मालिकको रिप्रेजेन्टेटिभ आएको छ। हजुर। एकछिनपछि कराउँदै थियो पशुपति ब्यानर्जीको मिसेस, जो मालिक नि सेकेन्ड ग्रुपमा हुनुहुन्थ्यो, उहाँलाई चियर राखेको हुन्थ्यो। उहाँ आएपछि उसले एकदम कम्प्लेन गरे, के मेम साहब बोले तँ यत्रो छोटो ठाकुर एउटा बडो पूजा दिवे, के दुर्गा पूजा फाक्यो चाहिँ? मुस हाँस्नु मात्रै भयो, फेरि पनि करायो। तेस्रोपल्ट कराउँदाखेरि उहाँले भन्नुभयो, डे बाबु आफ्नो चुप गरे बसन्तो, आर उनीहरू पूजा देखेन तारबाट बोल्बेन, उनी कतो बडो ठाकुर, म त कहाँ पुगेँ। हजुर हजुर। त्यसको पछि मैले पूजा थालेँ, पूजा थाल्दाखेरि उहाँ महाशयले, देवबाबु महाशयले 3 मागो भनेर कराएर ढोकेको छ मलाई। हजुर। मतलब त्यति साह्रो प्रभावित भयो। हजुर हजुर हजुर। कान्छ साहब, त्यति बेला हामी कान्छ साहब भन्थ्यौँ उहाँ पशुपति ब्यानर्जीलाई, उनले त्यति नै बेला क्यामेरा निकालेर, आफू क्यामेरा सँगसँगै हुन्थ्यो, मेरो फोटो खिचेर हाँस्दै, मेरो फोटो खिचेर अब के भन्छस् त भन्नुभएको छ। हजुर हजुर हजुर। र उनले मलाई सबभन्दा पहिला यो दक्षिणा होइन, यो तलाई म प्राइज दिँदैछु 10 भनेर, यति ठुलो 10 कुन कुन सालको कुरा हो चाहिँ? यो माने 54-55 कुरा हो। त्यो समयमा नै तपाईँले एउटा कसैको अगाडि आफ्नो परिचय दिइसकेको थिएँ म। र यहाँको परिचय अब हामीले दर्शकमा बारम्बार हामीले यो कुरा बताइरहेको छु, यहाँलाई खरसाङले तुलसी बाजे भनेर चिन्ने गर्छ, तर यहाँ विभिन्न आयामद्वारा भरिएको एक व्यक्ति हुनुहुन्छ, र यहाँको पूजा पाठको सम्बन्धमा हल्का फुल्का कुरा त गर्नुहोस् किनभने यहाँलाई तपाईँले पुरोहित बाजे भनेर चिनिहाल्नुहुन्छ, तर यहाँको विभिन्न सङ्घ संस्थाहरूसँग सामाजिक सेवामा पनि लिप्त हुनुहुन्छ, यहाँ एक गोर्खाल्यान्डको आन्दोलनकारी पनि हुनुहुन्छ। औ यहाँसँगै कुरा गरौँ यस विषय लिएर। गोर्खाल्यान्डको आन्दोलनकारी भनेर मैले हल्का रूपमा तपाईँलाई परिचय दिइसकेको छु बाजे, त त्योभन्दा अगाडि म प्रान्त परिषदको कुरा गर्न चाहन्छु। पक्का। त्योभन्दा पहिला पनि अर्को कुरो छ बाबु। हजुर।
भाषा समिति अच्छा नेपाली भाषा का नेपाली भाषा समिति को आंदोलन हुनु हुनु आँट्दैछ त्यति बेला मुरारजी देसाई प्रधानमन्त्री हुनुहुन्थ्यो भारत देश को हजुर उहाँ दार्जिलिङ आउनुभयो र प्रेम थापा सर त्यो जनता पार्टी को भारतीय जनता पार्टी होइन जनता पार्टी मात्रै हो हजुर हजुर जनता पार्टी को एकजना कर्मठ सदस्य हुनुहुन्थ्यो उनी त मायादेवी छेत्री पनि हुनुहुन्थ्यो भूतपूर्व एमपी र उहाँले हामीलाई के भन्नु भने मुरारजी देसाई प्रधानमन्त्री हाम्रो देशको प्रधानमन्त्री आउँदै हुनुहुन्छ हामी सबजना दौरा सुरुवाल लगाएर दार्जिलिङ रिचमन्ड हिलमा हामी भेट्नु जानुपर्छ उहाँलाई हामी ज्ञापन दिनुपर्छ भनेर सबैलाई हुरुडी लगाएर लानुभयो अच्छा हामी आफ्नो आफ्नो बसमा 2 रुपियाँ जानु आउनु 2 रुपियाँ थियो भाडा त्यति बेला बसमा आँटी नाटी ट्रेनमा आँटी नाटी गयौँ चारपट्टिबाट आएको छ देहरादुन दिल्ली भाग्सु सब जग्गाबाट आएको छ भारतको प्रान्त प्रान्तबाट आएका छन् त्यहाँ मुरारजी देसाईलाई भेट्नको निम्ति त्यो भाषा समितिको माग राख्नको निम्ति हामी सब दौरा सुरुवाल लगाएर झिलिली भएर गएको छौँ हजुर पुग्यौँ हामी हामीलाई ठुलो बैठक रुममा उभिएको छौँ हामी बस्ने त्यहाँ प्रबन्ध थिएन एकदम भिड छ उहाँलाई उहाँको बडीगार्डहरूले सेक्रेटेरिएटले उहाँलाई लिएर आयो ल्याएर सोफामा राख्यो अनि परिचय भइसकेपछि सबभन्दा पहिला सदस्य सर स्वर्गीय प्रेम थापा सरले भन्नुभयो बाबुजी मैं भारतीय जनता पार्टी को ये जनता पार्टी का एक मेम्बर हूँ ये मेरा परिचय है मेरे परिचय देखा स्वर्गीय प्रेम थापा सर वहाँ को परिचय हे अच्छा ठीक है भन्नुभयो उहाँले प्रधानमन्त्री जी ने मुरारजी देसाईले त्यसको पछि हमारे सब परिवार हैं हम लोग आपसे मिलने आए बागसु देहरादून आसाम भूटान सब जगह से हम लोग आए हैं बहुत अच्छा किया 3-2 खेप भन्नु भयो मैं एकदम फ्रंट में छु सर र म सँगसँगै जस्तो छु अनि उहाँले भन्नु भयो हामीलाई नेपाली भाषालाई संवैधानिक अधिकार तपाईले दिनुपर्छ तपाईको टाइममा अरे क्या बोल्थ्यो तुम लोग ये रखने या तो ये रखने मांगते हैं एकदम मम्क्यो बुढो मुरारजी देसाई प्रधानमन्त्री जस्तो मान्छे भएको घटना म ठोकेर भन्दैछु त्यहाँदेखि तत्तरमा हुन थाल्यो सरले त्यति बेला आफ्नो परिचय पत्र च्याचुत पारेर मुखैमा हिर्काइदिनु भयो स्वर्गीय प्रेम थापा सर प्रेम थापा सरले प्रेम थापा सर एकदम आँटी मान्छे हजुर र उहाँको झन्डा जुन चाहिँ पार्टीको झन्डा थियो त्यो च्याचुत पारेर कुल्चेर यसरी यसरी जुत्ता पुछरी फ्याँकिदिनु उहाँको अगाडि त्यहाँबाट गन्डा बोल्नु थाल्यो भित्रै लाठी चार्ज भयो हामी त्यो दैलोबाट भाग भएर निस्क्यौँ त्यति बेला त्यो ग्राउन्डमा निस्किसकेपछि हामीले भाग्ने जग्गा नपाएर जसले जहाँबाट पायो त्यहाँबाट फालाउनु थाल्यौँ हजुर फालाउँदाखेरि त्यो काँडे तार अहिले पछि गएर मैले हेरेँ माथि काँडे तार पनि लाग्छ त्यो काँडे तार कसरी तारेँ मेरो त्यो दौरा सुहाव त दुजा धुजाबाट च्यातिएछ त्यससम्म तपाईँलाई कुनै प्रकारको ज्ञानै भने कुन प्रकारले तपाईँहरू भागेर भाग्नुपर्छ हजुर कुटाइ खाएँ मैले झाडमा एक लौरे सिआरपीको सिआरपी थियो एसएपी थियो के थियो लौरोले हिर्काए पनि मैले पनि लौरो भेटेँ एकजना बहिनी देहरादुनबाट आएको बहिनी थिइन् तिनले पनि भेटिन् र हामी भागेर बाहिर निस्क्यौँ बजार गन्डा गोल्डे छ कहीँ कसैको खुट्टा हाल्ने जग्गा छैन यति भयङ्कर भएको थियो त्यो साल भनेर साध्यै छैन मुरारजी देसाईको उनलाई त के अरे आफ्नो बडीगार्डहरूले लिएर गएको कता लग्यो हामी पऱ्यौँ बिचल्नीमा भित्रै लाठीचार्ज भित्रै गन्डा गोल जसले जहाँ पायो त्यहाँ कुट्नु थाल्यो त्यहाँदेखि हामी बजारमा आउँदाखेरि बजार एकदम सुनसान छ आगो लागिरहेको छ बजारमा यस्तो डरलाग्दो भएको छ त्यो बोर्डहरू फ्याँक्न थालिहाल्यो मान्छेहरूले नै अङ्ग्रेजीमा लेखेको बोर्डहरू उहाँलाई स्वागतको निम्ति जुन चाहिँ बोर्डहरू राखेको थियो फ्याँक्नु थाल्यो त्यो सबै तोडताड गर्न थाल्यो अब कहाँ जाने गाडी आफ्नो पनि भाग्न थाल्यो त्यो बहिनी मसँग थिइन् बिचरा देहरादुनमा आएको एकजना बहिनी मैले नाम बिर्सेँ अनि ऊ र म अब गाडी खोज्न थाल्यो भाग्नुपर्छ खरसाङ जानुपर्छ घर जानुपर्छ गाडीले 2 रुपियाँको भाडामा गएको 25 रुपियाँ माग्यो एउटा एम्बेसाडर कारले हजुर पैसा एक पैसा पनि छैन त्यति बेलाको अवस्था कस्तो हुन्छ फेरि यसरी वाहनहरू यति मात्रामा थिएन पनि कोही मुस्किल हामी घुमसम्म हिँडेर आयौँ यो भएको घटना हो त्यहाँबाट एउटा गाडी पाएर हामी आयौँ खरसाङमा पनि त्यही अवस्था छ एकदम हामी आउँदाखेरि यहाँ रात परिसकेको छ भन्नुपर्दा उहाँको वक्तव्यले गर्दाखेरि आगो लाग्यो मात्र भारतमा होइन धेरै जग्गामा नै यो अशान्ति फैलियो नेपाली भाषी गोर्खा भाषा भाषी थिए भाषीहरू गोर्खा भन्छु म हजुर आगो लाग्यो चारैपट्टि हामी एकदम अशान्त भयौँ भोलिपल्ट हामी बजार निस्क्यौँ
श्रद्धेय सर स्वर्गीय नरनाथ मुखिया म दुर्गा प्रधान दाजुको भयंकर ठुलो योगदान छ त्यो दिन दुर्गा प्रधान हामी पाँच छ जना केटाहरू उभिएर बात मार्दै थियौँ कलेजका भाइ बहिनी आएर तोडताड पार्न थाले फेरि त्यो के अरे होटल अङ्ग्रेजीमा लेखेको शब्दहरू जति थियो बाङमुङ भत्काउन थाले फिया पनि पुलिसले लाठीचार्ज गर्न आँटिहाल्यो हजुर अब कसले सम्हाल्ने त्यति बेला म र दुर्गा प्रधान अहिले हुनुहुन्छ उहाँ फाटकमा हुनुहुन्छ दुर्गा दाजु र मैले नरनाथ सरलाई गएर भन्यो किनभने कलेजका भाइ बहिनी थिए नि त हजुर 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 उहाँ त नरनाथ मुखिया चाहिँ कलेजका बुरुबर हुनुहुन्थ्यो अच्छा उहाँलाई गएर भनेपछि उहाँले एकदम कन्ट्रोल गर्नु यसो होइन यसरी हामी सम्झाउनुपर्छ तिमी उत्री तिमी लड्छस् लाठीचार्ज हुन्छ फाइटिङ हुन्छ यहाँ सम्झाउन थालेपछि केटाहरू अलिकति माने त्यो साम्य बनाइसकेपछि हामीले त्यो साम्य बनाइसकेपछि साम्य भयो कोही मुस्किलले बहुत गण्डागोल छ र पनि आक्रोशित छन् भाइ बहिनी तिनीहरूलाई अलिकति साम्य बनाएपछि अनि त्यो रात त्यत्तिकै बित्यो भोलिपल्ट फेरि हामी निक्ल्यौँ सबैजना सर पनि आउनुभयो नरनाथ मुखिया सर हजुर म पनि गएँ दुर्गा राजु पनि आउनुभयो के गर्ने अब केही त गर्नुपर्छ त र हामीले त्यति बेला चौथो दिनको दिन युवा सङ्गठन भनेर एउटा सङ्गठन खोल्यौँ हजुर यही प्रसङ्गमा निर्मल बाबु हामीले युवा सङ्गठन युवा सङ्गठनको भूमिका त्यस समय धेरै राम्रो थियो एकदमै दरिलो थियो भने सुन्नमा आएको थियो त्यो त अब तपाईँहरू जान्नुहुन्छ म हामी त एउटा कार्यकर्ता मात्रै थियौँ म भाइस प्रेसिडेन्ट चुनिएँ त्यो टाइममा हजुर युवा सङ्गठन युवा सङ्गठन गठन गर्नको पछिको मूल उद्देश्य के रहेछ के विशेष यी युवा नानीहरूलाई एकात्त बनाएर ल्याउनु एकत्रमा ल्याउनु काम लगाउनु उनीहरूलाई उनीहरू त विचलित भएका थिए मतलब भोइस द पिपल बन्नुको लागि यस करेक्ट हजुर हजुर तिनीहरूलाई ल्याउनुको निम्ति मैले हामीले त्यो काम गऱ्यौँ दुर्गा दाजुको बहुत ठुलो श्रेय छ त्यसमा हाम्रो दुर्गा प्रधान दाजुको हजुर अच्छा यो उद्देश्यमा यानि कि युवाहरूलाई तिन ताकका युवाहरूलाई एकमुष्ट बनाएर एउटा आवाज बनाउनुमा युवा सङ्गठनको भूमिका धेरै महत्त्वपूर्ण छ र कतिसम्म तपाईँहरू सफल हुनुभयो त बहुत ठुलो हामीले कामहरू गऱ्यौँ बहुत ठुल्ठुलो ऊ गऱ्यौँ मातृ युवा सङ्गठनले युवालाई ऊ गरेन हामीले सफाइको काम पनि गऱ्यौँ त्यति बेला फर्स्ट ब्लड डोनेसन क्याम्प खोल्यौँ त्यति बेला कुनै फ्रिज थिएन कुनै ब्लड नाप्ने मिसिन पनि थिएन खरसाङ त्यति बेला कस्तो थियो र हामीले ब्लड दिनुपर्छ कतिजना भाइ बहिनीहरूलाई त्यहाँ चोट लागेको थियो दिनुपर्छ भनेर ब्लड डोनेटको लागि पनि एउटा हामीले गयौँ त्यति बेला एउटा ब्लड लिने एउटा कान्छा नाम त के हो म जान्दिनँ खुबै सरल भाइ थियो एकजना कान्छा भन्थ्यो हस्पिटलमा उहाँ काम गर्नुहुन्थ्यो उहाँले हाम्रो ब्लडहरू लिनुभयो हामीले ब्लड पनि त्यहाँ एउटा गऱ्यौँ त्यति मात्रै होइन युवा सङ्गठनले सफाइ पनि गऱ्यो पढाउने नानीहरूलाई समातेर पढाउने काम पनि गऱ्यो युवा सङ्गठनले बहुत ठुलो ठुलो काम गरेको छ बेटा त्यति बेला अहिले पनि कतिजना ती बुढापाकाहरूले भन्छन् युवा सङ्गठन हराउनु नै हाम्रो निम्ति दुःखको कुरो हो युवा सङ्गठनले धेरै नानीहरूलाई पढाए पनि हजुर अच्छा यहाँले कुरो उठाइहाल्नु भयो धेरै मानिसहरूले गुनासन पोखेको दाजु मानुभर अहिले हामी आउँ गपसप कार्यक्रम अन्तर्गत आज हामी तुलसी अधिकारी बाजेको घरमा छौँ र उहाँसँग हामी विगतका धेरै कुराहरू गरिरहेका छौँ उहाँलाई हामीले केवल एउटा पुरोहितको रूपमा मात्रै परिचित छैनौँ परिचित थियौँ तर आज हामीले उहाँको विभिन्न व्यक्तित्वहरूको कुरोहरूले उल्लेख गरिरहनु भएको छ र यहाँ अब हामी यो यसै क्रममा गपसप कार्यक्रम अन्तर्गत यहाँले जुन चाहिँ युवा सङ्गठनको प्रवेशको कुरा गर्नुभयो सङ्गठन बनिने कुरा गर्नुभयो मुरारी देसाईको त्यो वक्तव्यको कारणले गर्दाखेरि कहीँ न कहीँ यसको श्रेय युवा सङ्गठनले त्यसलाई युवाहरूको आवाज बन्नुमा महत्त्वपूर्ण भूमिका छ तर पछि गएर चाहिँ के कारणले गर्दाखेरि चाहिँ युवा सङ्गठन चाहिँ फेरि विघटन भयो या भनौँ हराएर नै गयो हराएर गयो त भन्दिनँ म सुन्नुहोस् एकदम राम्रो प्रश्न गर्नुभयो तपाईँलाई धेरै धन्यवाद कारण युवाको अर्थ के हो युथले गर्ने काम हो नि त हजुर 8-9 वर्ष हामीले चलाइसकेपछि युवा सङ्गठन हराएको थिएन अब अरू युथले लिनुपर्ने हो नि त त्यो जिम्मा टेकओभर गर्नुपर्ने टेकओभर गर्नुपर्ने कोही पनि नआउने हजुर के कारण हुनसक्छ के बुझेन डरायो उनीहरू पुलिसको आक्रोशमा आउँथ्यो हामी डराउँदैन थियौँ त्यति बेला म जेल गएको पुरुषोत्तम पनि एक दिन एक रात भए पनि जेल बसेको छ पुरुषोत्तम अधिकारी मतलब हाम्रो गिद्धेदेवको मन्दिरको पण्डित पनि त्यो युवा सङ्गठनको टाइममा यहाँ बहुत ठुल्ठुलो काम गर्दा पुलिसहरू हाम्रो विपक्षमा भए होइन कहीँ न कहीँ त्यसको रोष चाहिँ मुरारीजी देसाई तिन ताकका प्रधानमन्त्रीजीको वक्तव्य दिएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले त्यो पुलिस प्रशासन पनि तपाईँहरूको विरुद्धमा गयो उनीहरूको विरुद्धमा त जाने कुरै हो नि त हजुर उनीहरूको कामलाई बचाएर जाने इज्जत लिएर जाने पर्ने थियो हामीले बेइज्जती गऱ्यौँ उनलाई त्यसले गर्दा पुलिस त एकदम हाम्रो विरोधी भए
त्यसले गर्दाखेरि युथहरु डराए बिचार हामी जस्तो फ्री त थिएन नि कमाउनु छ आमा पाल्नु होला बाउ पाल्नु थियो होला पुरै बाजेको पो शङ्कर खण्डीले एपछि दुई चार पछि आइहाल्ने थियो होइन भएर मेरो के थियो आब्रमण ब्राह्मण ब्रह्म वर्चसे जायतम आज औसे भनेर त एकपट्टि त आमा त सबले दिन्थ्यो नि त बाउ त हो म त हजुर हजुर हो कि होइन मेरो कमाइ त त्यही हो नि तर युथले त यो काम गरेर पाउने थिएन नि त बिचरा त कहीं ना कहीं यह भयपित थे कि यदि ते समय पुलिस द्वारा वहाँ पकड़ा पड़े वहाँ जेल गए खंड में पची गए नौकरी जेल गए तब जानु प्रसंग मछी गए तब संगस पच्चीस प्रांत परिषद को जन्म तैंदि पची गए युवासन चलते थे अचानक हमला एटा खबर आयो हमें बोलावट भो दुर्गा राजू युवा संगठन को नाम में दुर्गा राजूलाई प्रांत परिषद खोलने वाला छ सुकिया पोखरी में भनेर हामीलाई एउटा चिट्ठी आयो युवा संगठन को नाम में दुर्गा प्रधानलाई हजुर अनि उहाँले 5 बजे बेलुकी टेलिफोन हामीलाई बोलाएर हामी सधैं भेट हुन्थ्यौं शराबजी होटल में मिटिंग बस्यौं र पर्सिको दिन सुकिया पोखरी में एउटा कुनै संस्था खोल्दैछ प्रांत भनेर नाम छैन कुनै संस्था खोल्दैछ सामाजिक संस्था हामीलाई पनि बोलाउट भएको छ जानु पर्छ अब जानु त पर्छ सुस्तो सेक्सन जानु त पर्छ तर पैसा कसैको पनि छैन सबै बेकारै छौँ तुलसी बाजे त 2 रुपियाँ थापेर घर चलाउने मान्छे हँ को चाहिँ जाने तर दुर्गा दाजुले आफ्नो गाडीमा आफ्नो तेल हालेर हामी 7-8 जनालाई लिएर उहाँले सुके पोखरीमा लानुभयो सुके पोखरीमा यति फाइन कर मान्छे जुटेको थियो त्यो दिन त्यहाँ 101 शिवकुमार सर शिवकुमार राई सर जो प्रख्यात साहित्यिक साहित्यकार हाम्रो आइबी राई सर मदन तामाङज्यू यस्ता विद्वान विद्वान ज्ञानीहरू विदुषीहरू एकदम आमाहरू दिदीबहिनीहरू धेरै थिए सुकियाबाट के अरे सिक्किमबाट पनि आएका थिए नरबहादुर दाहाल नरबहादुर भण्डारीको रिप्रेजेन्टेटिभ पनि आएका थिए त्यहाँ एकदम यस्तो एउटा अचम्मको माहौल थियो त्यो दिन सुकिया पोखरीको एउटा हलमा मिटिङ आरम्भ भयो हामी पनि बस्यौँ सुन्यौँ र युवा सङ्गठनलाई पनि दुर्गा प्रधानलाई पनि उनीहरूले कोप गरे अच्छा र हामी दुर्गा प्रधानलाई कोप गर्नुको अर्थ नै हुन्छ खरसाङ युवा सङ्गठन कोप भयो भनेर र हामी दाजुले नै बिचरा आफ्नै गाडीमा तेल हालेर खाना पनि खुवाउनु भयो दाजुले नै दाजुको गुण कहिले बिर्सिनु हुँदैन दाजुले नै हामीलाई लिएर यहाँ ल्याएर आफ्नो आफ्नो घरमा जाने हुकुम गर्नुभयो हामी गयौँ भोलिपल्टदेखि फेरि युवा सङ्गठन अझै जाग्यो हुँदै थियो युवा प्रान्त परिषद एकदम आगो भएर उठेको छ आन्दोलन छेडियो अब यहाँ खरसाङ दार्जिलिङ कालिम्पोङ हँ गोर्खा बसेको जग्गामा गोर्खाल्यान्डको आन्दोलन छिडिएको छ छिडिएपछि कुन सालको कुरो हो यो साल चाहिँ त्यति राम्रो मलाई याद भएन त्यो खोज्नुपर्छ बाबु हजुर अनि सरी म एकदम क्षमा प्रार्थी छु अब अलिक बुढो पनि भएँ त्यहाँदेखि पछि हुँदै थियो प्रान्तले भयङ्कर काम गर्दैछ पुलिस पछि लाग्यो अब हामीलाई पुलिस पछि लागेर पट्टा बट पक्रिन थाल्यो भाग हुन्छ त्यहाँ दिउँसो काम गऱ्यो राति भाग्यो त्यही विषयमा हुँदै जाँदाखेरि गोरा मोमो जन्मियो मतलब 1980 सालको कुरो यस्तै कुरो हो हजुर हजुर यस्तै कुरो यो कुरोको प्रसङ्ग सोधिहाल्छु किनभने अहिले म तपाईँलाई छोडिनु सक्छ विषय लिएर 3 ताकका गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको कुरा गर्नुभयो सुभाष घिसिङ स्वर्गीय सुभाष घिसिङ एकदम तपाईँसँग धेरै नजिकको सम्बन्ध थियो गोरा मोमो जन्मियो हजुर जन्मिएपछि उसलाई त थाहा रहेछ युवा सङ्गठनको तुलसी बाउ चाहिँ भयङ्कर हो तुलसी बाजे चाहिँ भयङ्कर हो भनेर उहाँ सिधा एक दिन यस्तो ब्याग चेपेर मेरो घरमा आउनुभयो हजुर सुभाष दाजुलाई चाहिँ म एउटा अर्को साइनोले जान्दथेँ ऊ मेरो भाइको ससुराली परमानन्द शर्माको घरमा चाहिँ उहाँको रासोबासो थियो अच्छा त्यो हिसाबले म सुभाष दाजु हो यो मान्छे भनेर जान्दथेँ र हुनुहुन्थ्यो भने इन्दिरा गान्धीले गरिबी हटाऊ भन्दैछ इन्दिरा गान्धी उहाँसँग बसेर बात गर्दाखेरि क्या गरिबी हटाऊ भनेर थपडी मारेको भने जिस्काउनु हुन्थ्यो उहाँको कुरा मजा हुन्थ्यो सुन्थ्यौँ हामी उहाँ मेरो घरमा सिधा हुनुभयो त्यही सानो घरमा छु र आएर एकछिन गफ गरेपछि चिया मेरो श्रीमती स्वर्गीय तुलसा शर्माले उसलाई चिया बनाएर दिन्
त्यति बेला यस्तो कपहरुमा हामी चिया खानु हुँदैन थियो, चिया यस्तो कप हाम्रो घरमा थिएन, गरिबी अवस्था थियो। ठाडो ग्लासमा पित्तले ग्लासमा चिया पकाएर यस्तो वाइन ग्लासमा चिया थियो, उहाँले वाइन ग्लासमा ओठ पोल्यो भन्दै चिया खानु भएको अहिले पनि मलाई थाहा छ। हजुर, त्यहाँदेखि उहाँ प्रत्येक उसमा मसँग आउनुहुन्थ्यो, भात खानुहुन्थ्यो। उहाँलाई एकदम मनपर्ने चिज चाहिँ तोरीको गुन्द्रुक र भात। हजुर, म हामी सँगै भात खान्थ्यौँ सुभाष दाजुसँग। अहिले कसले भन्छ तुलसी बाजे घरमा आएर भात खान्थ्यो, तुलसी मोहन घरमा आएर भात खान्थ्यो भनेर। हजुर, यही नै कुरा थियो बाजे, कि हामीले सुनेको थियौँ, मैले सुनेको, विशेष गरेर हाम्रो धेरै दर्शकहरूले सुन्नुभएको छ या छैन है। सुभाष घिसिङ, स्वर्गीय सुभाष घिसिङसँग तुलसी अधिकारी बाजेको धेरै घनिष्ठता थियो, र यहाँ सुभाष घिसिङ यहाँ आएर घरमा उहाँसँग खानापिनाको पनि एउटा कार्यक्रम अन्तर्गत खाने गर्थ्यो भन्ने सुनेको। एकदम सत्य कुरा बताउनु भयो। एकदम सानो सानो घर थियो, दुईवटा मात्रै चौकी थियो मेरोमा बस्ने। त्यो चौकीमा सधैँ आएर त्यही चौकीमा खप्प बसेर बस्नुहुन्थ्यो दाजु। त्यही चौकीमा त्यसपछिको यात्रा के रहेछ? गोरामुमुको जब जन्म भएपछि प्रान्त परिषद कहीँ न कहीँ यसले आफ्नो बाटो बिर्स्यो भनौँ, या कहीँ न कहीँ लुप्त हुँदै गयो जस्तो लाग्यो। प्रान्तलाई चाहिँ यस्तो भयो, प्रान्तमा वरिष्ठ वरिष्ठ व्यक्तित्व थिए, बुद्धिजीवी एकदम थिए। अब आइबी राई सर जस्तो, शिवकुमार सर जस्तो, उहाँहरूमाथि कुठाराघात भयो पुलिसद्वारा। किनभने एउटा उनीहरू त अब माथिल्लो स्तरमा बसेका हो नि त, उनीहरूलाई कुट्दै तान्दै घिसाउँदै जेल लग्यो भने त ठिक मिलेन नि त। हजुर हजुर, यसले गर्दा प्रान्त परिषद बिस्तारी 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 हरायो। मदन तामाङ दाजुले बहुत खटेको त्यति बेला। हजुर हजुर, मदन तामाङको भाइ जो चाहिँ अहिले वरिष्ठ अमर लामा, अमर लामा वकिल हुनुहुन्छ। हजुर हजुर, उनी त्यति बेला कलेज पढ्दै थिए प्रान्त परिषद खोल्दाखेरि, उनी सुन्न आउने हामीहरू पछाडि हुनुहुन्थ्यो, बुझ्नुभयो नानी। र मदन तामाङ बहुत आँटी मान्छे, अनि मुक्कै सामान्य भन्न सक्ने मान्छे मदन तामाङ हो। उसलाई कोहीसँग डर थिएन, पुलिसले उसलाई पक्रिन आउँदा जा तँ घुमेर आइज पहिला, अन्त म लुगा लाउँदै गर्छु, म एरेस्ट गरेर म आफू तेरो ठाउँमा म आफै आउँछु भन्ने। उहाँलाई त एरेस्ट पनि गरिएको थियो, गऱ्यो, धेरैपल्ट गरेको थियो। हजुर हजुर, यसै प्रसङ्गमा अघि तपाईँले कुरा गर्नु उठाल्नु भएको थियो है, तपाईँको पनि तपाईँ पनि थुनो पर्नुभएको थियो तिनपल्ट। हजुर, कारण के रहेको थियो? तिनपल्ट यही गोरामुमो यो प्रान्त परिषदको लिएर, प्रान्त परिषद लिएर मलाई तिनपल्ट थुनमा लगा थुन्यो। मलाई थुन्न मात्रै होइन, यति डरलाग्दो डरलाग्दो केस माथि लाग्यो, एटेम्प टु मर्डर चिफ मिनिस्टर। तपाईँलाई युवा प्रान्त परिषदलाई भनौँ या गोरामुमोलाई भनौँ, हजुर हजुर, सबैजना दुर्गा त्यस समय एकदम सक्रिय रूपले आन्दोलन गर्नु, किनभने किन लाग्यो भने ज्योति बाबुसँग हाम्रो एकदमै राम्रो भयो। राम्रो भन्दा चाहिँ जब हामी चिज माग्न थाल्यौँ उनी हामीसँग विरोधी हुन भए। त्यति बेला यहाँ एउटा हिल काउन्सिल, हिल डेभलपमेन्ट काउन्सिल भनेर एउटा संस्था थियो, अच्छा, बङ्गालको अधीनस्थ। त्यति बेला श्री शिवकुमार राई सर चाहिँ एउटा वान अफ द मेम्बर हुनुहुन्थ्यो। हजुर, त्यति बेला स्वर्गीय के अरे हाम्रो गोर्खा लिगको नेता त्यति बेलाको उहाँ पनि हुनुहुन्थ्यो, मिस्टर राई। र उहाँ टाइम टाइममा महिनामा एकपल्ट यहाँ हिल काउन्सिलको मिटिङ हुन्थ्यो। त्यति बेला हिल काउन्सिलको मिटिङ चाहिँ कहाँ हुन्थ्यो भन्दाखेरि भिक्टोरिया स्कुलमा हुन्थ्यो। हजुर हजुर, भिक्टोरिया स्कुलमा हामी पनि गयौँ त्यहाँ विरोध जनाउनलाई। हामी हिल डेभलपमेन्ट काउन्सिल भन्छ के हो, कहाँ चाहिँ डेभलप भयो, के चाहिँ डेभलप भयो, सिधा गरेर सोध्थ्यौँ हामी श्रद्धेय मुख्यमन्त्री ज्योति बाबुलाई। हजुर, उहाँ यहाँ हुनुहुन्थ्यो, उहाँ आउनुहुन्थ्यो भिक्टोरियामा। हजुर, त्यति बेला सामान्य हामी सोधेर गण्डागोल मचाउँथ्यौँ युवा सङ्गठनले वा प्रान्तले या गोरामुमले, र त्यसले गर्दा हामी पुलिसको आँखाको छारो भएको थियौँ। हजुर, र दर्शक महानु औ गपसप कार्यक्रम अन्तर्गत आज हामी गपसप गरिरहेका छौँ तुलसी अधिकारी बाजेसँग, र यहाँले बिगेका ती कुराहरूलाई अगाडि राखिरहनु भएको छ। उहाँ आन्दोलनकारीको रूपमा पनि उहाँले आफ्नो परिचय दिइसक्नु भएको छ। उहाँ धेरैपल्ट यानि तिनपल्ट जेल गइसक्नु भएको छ, जेलमा पनि उहाँलाई धेरै प्रकारको टर्चर गरेको कुरा पनि गर्नुभयो, र यहाँले विगतको आन्दोलनमा पनि देख्नुभयो, र त्यसपछि यता गुरामो गठनपछि तपाईँले 1986 को आन्दोलन पनि देख्नुभयो, देखेँ, र वर्तमानमा
यो आन्दोलन पनि देख्नु भयो देखि देख्दै छु गर्दै छु अहिले पनि गर्दै छु म अहिले पनि गोर्खाको निम्ति नै म मर्न चाहन्छु गोर्खाको निम्ति केही मागेरै म माग्न मर्न चाहन्छु हजुर म त्यति भए ऊ छ मेरो एउटा अहिले गोर्खा अनि गोर्खाल्यान्डको प्रति त्यतिको माया छ त हजुर र यो आन्दोलनको विषयमा कुरा गर्दाखेरि विगतलेमा युवा सङ्गठनको रूपमा कार्यकर्ताको रूपमा तपाईँले कार्य गर्नुभयो भाइस प्रेसिडेन्ट हुनुहुन्थ्यो त्यसपछि प्रान्त परिषदमा लाग्नुभयो त्यसपछि गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा लागेर र वर्तमान समयमा जुन चाहिँ आन्दोलनमा निश्चय नै तपाईँको त्यो भूमिका निश्चय नै रह्यो होला र यी आन्दोलनकाहरूमा तपाईँले के पार्थक्य गर्नुभयो कहाँ चाहिँ हाम्रो के त्रुटि हुँदैछ र अहिलेसम्म हाम्रो त्यो माग 107 होइन 120-125 पुगिसक्यो के लाग्छ एकदम दामी कुरा सोध्नुभयो तपाईँले यो कसैले पनि सोध्दैन म तिनखेप भन्दैछु कारण हाम्रो भूल छ हामी जब कलकत्ता जान्छौँ कलकत्ताका ती बुद्धिजीवीहरूले हामीलाई छोपछाप पारेर पठाइदिन्छ हामी कसैको कुरा सुन्नु हुँदैन एउटै लक्ष्य राखेको हुनुपर्छ गोर्खाल्यान्ड हामी माथि त्यो त्यहाँ टेरेन भने पुलिस प्रशासन लाउँछ त्यति पनि टेरेन भने तँ यहाँको होइन त नेपालको भन्नु थाल्छ कान्थ्यो केही कस गर्नु सक्छ मान्छेले ठिक भन्नुभयो मान्छेलाई साथ दिँदैन कसैले पनि त्यति बेला त दुःखभरको टाइममा कसैले पनि साथ दिँदैन मलाई पनि दिएन हजुर मलाई पनि 24 वर्ष मैले दुर्गा पूजा गरेँ फाटकमा दुःखको टाइममा यो बाहुन त जेल गएको पो त्यसले पूजा गर्नु हुँदैन भने निकालिदियो के गर्छौ तिमी कहीँ लाग्छ कि जो नेतृत्वहरू गएर सरकारसँग बातचित गर्छ उहाँहरूमा त्यो दृढता छैन सङ्कल्प छैन किनकि कि त उहाँहरू भयभीत हुन्छ छैन पुलिस प्रशासनदेखि पर्छ पैसाले गर्दाखेरि उहाँहरू आफ्नो सबै कुरा उनीहरूको हातमा छ हजुर साम दाम दण्ड सबै उनीहरूको हातमा छ नीति आन्दोलनकारी भएपछि यी सबैसँग त कारण बाबु सबभन्दा पहिला त परिवार हेर्छ नि त मान्छेले हामीमा त्यो एउटा कमी छ विशेष हामी नेपाली नेपाली गोर्खामा चाहिँ यस्तो देखाइदिएपछि एकदम अग्नय स्वाहा हुन्छ हाम्रो तत्त्व नै हराउँछ त्यो तत्त्व हराउनु दिनु हुँदैन हामीले बाटो भट्किहाल्छ बाटो भत्किँदैछ हामीमा त्यो एउटा ठुलो दुःख छ अब म त एउटा एक राम क्या करे एक लकडी कैसा जले एकजना मान्छेले बोल्नु कोसँग अहिले पनि म गोर्खाल्यान्ड भन्छ भने म मर्दिनँ म 80 वर्ष पुग्दैछु अहिले पनि मलाई गोर्खाल्यान्ड चाहिन्छ म गोर्खाल्यान्ड माग्छु अहिले पनि कसैले पनि साँच्चो नेतृत्व भएन यहाँ एउटा कुरा गर्छन् त्यहाँ गएर अर्को कुरा गर्छन् भन्नुपर्दा म निर्डर भएर बोल्दैछु मलाई भोलि पनि आउँछ मेरो घरमा पुलिस यो तिम्रो जब च्यानल देखाउँछौ पुलिस आउँछ मेरो घरमा मलाई पक्का थाहा छ तर मलाई खाँचो छैन मलाई खाँचो छैन मर्ने बेलामा म गोर्खा अनि गोर्खाल्यान्डको माया यति राम्रो म गोर्खै भएर मर्छु गोर्खाल्यान्ड मागेरै मर्छु मलाई खाँचो छैन म जेलमै मर्न पाएँ मलाई खा खुसी छु खान पनि खाएँ लाउन पनि लाएँ बोकै पनि हिँडेँ नाङ्गै पनि हिँडेँ गरिबीले पनि सताएको थियो अहिले त्यो गरिबीको अवस्था छैन मेरोमा ईश्वरले मलाई अहिले राम्रो दिएको छन् इज्जत पनि दिएको छन् सबै कुरा दिएको छ यति हाम्रा तुलसी अधिकारी बाजेज्यूले आफ्नो विचार राख्नुभयो एउटा व्यक्तिको सायद अब यो बिरलै होला खरसाङ दार्जिलिङ अनि पहाड भेगका हाम्रा यस क्षेत्रमा गोर्खाल्यान्डलाई माया नगर्ने गोर्खाल्यान्डको चाहना नराख्ने व्यक्ति सायदै होला तर कहीँ न कहीँ यहाँको भनाइअनुसार नेतृत्वको कमी छ जबकि हामीले टेबलमा बसेर कुरा गर्दाखेरि उहाँहरू कहीँ न कहीँ एउटा दबाउबीच उहाँहरू पर्ने गर्छन् र आन्दोलनको मूल बाटोलाई बिर्सिएर उहाँहरू अन्य बाटोतिर लाग्छ भन्ने यहाँको भनाइ छ जो हामी नमस्ते खरसाङ च्यानलको इच्छा आकाङ्क्षा के रहेको छ भन्दा हाम्रो माग हाम्रो यो जुन चाहिँ युद्ध छ यो लडाइँ छ यसमा हामी निश्चय नै जित हासिल गर्छौँ भन्ने एकदम पक्का एकदम म अहिले पनि अहिले पनि म सबलाई भन्छु गोर्खाल्यान्ड मर्दैन मर्नु सक्दैन गोर्खाल्यान्ड मर्ने पनि होइन गोर्खाल्यान्ड पाउँछ म यो सत्यता माला हातमा लिएर भन्दैछु हाम्रो नेतृत्वले गर्दा मात्रै आज हामी त्यो ठाउँमा पुग्न सकेका छैनौँ उहाँ गएर हामी गोर्खाल्यान्डको कुरा गर्दैनौँ अरू अरू कुरामा भड्किन्छौँ मैले सुनेको छु त्यति बेला एउटा कुरा भनेको छु मदन तामाङले के भनेको थियो भाइ मुख्य सामुन्ने हामी भिडमा भाइ गोर्खाल्यान्ड लिनु गएको त गोर्खाल्यान्डको वनचुरो लिएर गएको थियो
वनचुरो चाहिँ त्यही छोडेछौ, बेड मात्रै दिएर पठाएछ तिमीहरूलाई भनेको छन् मदन तामाङले भिडमा, विज्ञानी विद्वानलाई गोर्खाल्यान्ड माग्नु जानेलाई। मदन तामाङ त्यस्तो वीर व्यक्तित्व थिए हाम्रो नेता, कसैसँग नडराउने, नडराउने सोझो कुरो गर्ने, सोझो कुरो गर्ने। दर्शक मानव आउँ गफसो कार्यक्रम अन्तर्गत यसरी विभिन्न यो आयामी व्यक्तित्वका धनी तुलसी बाजेसँग हामी कुरा गरिरहेका छौँ र अहिले हामी आन्दोलनकारी रूपमा पनि यहाँसँग बातचित गरिरहेका छौँ र अब यहाँको अन्य धेरै सङ्घ संस्थाहरूसँग पनि उहाँ जडित हुनुहुन्छ। धेरै वर्षदेखि गर्ने कि गोर्खा जनपुस्तकालयमा जुन चाहिँ दुर्गा पूजा हुने गर्छ त्यहाँ पनि उहाँले पूजा अनुष्ठान गर्ने गर्छ र अघि यहाँले बताउनुभयो कि फाटक डाँडामा पनि दुर्गा पूजा 24 वर्ष गर्नुभयो लगातार रूपमा। 5 वर्ष मैले मकैबारीमा गरेँ, मकैबारीमा गर्नु त्यहाँ 24 वर्ष त्यहाँ गरेँ। तर 24 वर्ष गर्दाखेरि पशुपति ब्यानर्जी अघि भने नि मालिक, मकैबारीको मालिक मेरो दुर्गा पूजामा आयो, उसको दुर्गा पूजा मुनि बसेनन्। मेरो दुर्गा पूजा त्यति भयङ्कर मन पर्थ्यो उनलाई, कुमारी पूजा गर्नु आएको छन् विनोद भाइ, विनोद शर्मा हजुर विटनेस छन् उनकोमा, अहिले पनि सायद त्यो नक्सा हुनुपर्छ। अर्को कुरो, त्यस्तै वीर व्यक्तित्व दुर्गा प्रधान हो, बोल्न पनि जान्ने, पढेको पनि हो, आँटी पनि हो, सशक्त पुरुष। उसकोमा पैसा नहुँदाखेरि पनि हामीलाई गाडीमा लगाएर घरि मिरिक लानु मिटिङमा, घरि सुकुना लानु मिरिकमा, घरि सिलगढी लानु, हाम्रोमा त 10 पैसा पनि कुदाइन थियो त्यति बेला। त गाडी त फोकटले त कुदेन, त हावाले कुद्ने गाडी थिएन त्यति बेला दुर्गा प्रधानको। दुर्गा प्रधानलाई कहिले पनि भुल्नु हुँदैन। तपाईँहरूले दुर्गा प्रधानलाई पनि यो एउटा तपाईँहरूले प्रश्न राख्नु, उहाँलाई कहिले भुल्नु हुँदैन। किनभने आज युथहरूलाई अलिकति शिक्षा दिएको छ भने शरदीय दाई दुर्गाले दिनुभएको छ। अहिले त उहाँ मर्मात हुनुहुन्छ, उहाँकी श्रीमती खस्नुभयो, मलाई बडो विश्वास छ हामीलाई। तर उनी एउटा सशक्त पुरुष भन्छु म। हुन्छ हुन्छ, यहाँ निश्चय नै हामी हाम्रो बाजेको यो जुन चाहिँ निवेदन छ, यहाँको जुन चाहिँ भनाइ छ, यहाँको जुन चाहिँ आदेशै म मान्छु म यसलाई, र दुर्गा प्रधानजीसँग पनि निश्चय नै कुरा गर्नेछौँ र उहाँको व्यक्तित्वलाई हामी टिभी स्क्रिन आउने यो अङ्क गप्सो कार्यक्रम अन्तर्गत ल्याउनेछ भने म आज यहाँको छेउमा वचन दिन चाहन्छु। र अघि मैले कुरा गर्दै थिएँ कि उहाँ विभिन्न सङ्घ संस्थाहरूसँग पनि जडित हुनुहुन्थ्यो, हुनुहुन्थ्यो, हुनुहुन्छ, एकदम पक्का, अहिले पनि छु। अहिले हिमालयन बडी बिल्डिङमा पनि एकदम पहिले गरेको, म अहिले पनि यो पक्ष खेलकुदसँग यो पक्ष जोडिनु गइरहेको छ। अब म हुन त हेर बेटा, म त एउटा 52 बाजे हो, हजुर म 52 बाजे हो, गणनान्द्वा गणपति गुङ्गवा फेरि टिका लगाएर पैसा थाप्ने मान्छे हो, बुझ्यौ। म ठुलो मान्छे होइन, म एकदम पुरोहित मान्छे हो, म गायत्रीको एकदम भक्त हो, यो अहिले पनि माला जप्दैछु, गायत्री जप्दैछु बाबु। र म हिमाचल व्यायामशालाको फाउन्डर र मेम्बर हो त्यति बेला, गणेश भण्डारी, स्वर्गीय गणेश भण्डारी, स्वर्गीय गणेश भण्डारी र धेरै धेरै, अहिले नाम त्यति आएन मलाई, धेरै धेरै व्यक्तित्वहरू थिए, उनीहरूको समक्ष हामी यो घरको मुनिलो तलामा व्यायामशाला थियो। हामीले त्यहाँ व्यायामशाला कस्तो थियो फेरि, केही थिएन अहिलेको जस्तो, त्यो अहिले त हेर्छु सब इलेक्ट्रिकले काम गर्ने चिजहरू छ, त्यही भएर त हातले उठाउनु पर्थ्यो, फलाम उठाउँथेँ म, फलाम उठाएरै गर्थेँ। अन्त भण्डारी गणेश भण्डारीको भाइ देवराज भण्डारीलाई, ओ यहाँ बसिदेऊ ल तिमी, म उठाउँछु कि, यो मलाई हेल्प गर ल भन्थेँ। हजुर, मैले त्यो प्रकारले मैले व्यायाम गरेको, म अहिले पनि म व्यायाम गर्छु बेटा, अहिले पनि म 4 बजी उठ्छु, हजुर अहिले पनि म बिहान 4 बजी उठ्छु, योगा गर्छु, व्यायाम गर्छु, के अरू काम पनि गर्छु म, किनभने काम गर्नुको अर्थ हो जिउ तताउनु, हजुर हजुर, योगा गर्दा चाहिँ जिउ फुर्तिलो हुन्छ, अहिले पनि म गर्दैछु। त्यसको साक्षात परिचय तपाईँसँग छ, किनभने 80 वर्षको उमेरमा पनि यहाँ धेरै सुस्वास्थ्य देख्नुहुन्छ, हामी नमस्ते खर्साङ च्यानलबाट नि यहाँको सुस्वास्थ्य अनि दीर्घायुको कामना पनि गर्छु। धन्यवाद धन्यवाद बेटा, धन्यवाद। र यसरी तपाईँ पुरोहितको साथसाथमा खेलकुदसँग पनि सम्बन्ध राख्ने व्यक्ति, स्वयं नै बडी बिल्डिङ पनि गर्नुभयो भन्नुभयो, र मैले कहीँ नै सुनेको थिएँ कि तपाईँ खरसाङ सब डिभिजन स्पोर्ट एसोसिएसन 3 ताक र अहिले खरसाङ गोर्खा पार्ट खेल्थ्यो, त्यति बेला खरसाङ स्पोर्ट एसोसिएसन थियो, त्यति बेला हामी युवा सङ्गठनले दुर्गा दाजु, म क्यासियर थिएँ, दुर्गा दाजु सेक्रेटरी हुनुहुन्थ्यो, त्यही पनि गरिबी चाहिँ त्यही थियो फेरि, तर हजुर हजुर पैसा तिर्नु हुँदैन थियो। अन्त आज एउटालाई 2 रुपियाँ माग्यो, अर्कोलाई 2 रुपियाँ माग्यो, मैले मासिक चन्दा चाहिँ त्यहाँबाट तिर्थेँ भाइ, हजुर हजुर, या पुरोहितको अलिकति ल्याएँ भने त्योबाट यति चाहिँ मासिक चन्दा, यो संस्थाको यो संस्थाको यो यो संस्थाको यो यो संस्थाको 4-5 संस्थामा चाहिँ त्यो संस्थाको पैसा छुट्याएर अनि म घरको खर्च चलाउँथेँ।
त्यो अवस्थामा दुर्गा प्रधानले हामीलाई त्यो संस्थामा हालेर मलाई भाइस भने क्यासियरसम्म बनाउनु पो अहिले यहाँ रसिद छ मेरोमा हजुर हजुर म क्यासियरसम्म भएँ त्यो क्यासमा अलिकति गडबड के भयो भने अलिकति पैसा मिलेन तपाईँहरूले यो पैसा तपाईँहरू दुईजना म नाम भन्दिनँ दिनुपर्छ भन्दा उनीहरूले मलाई टेर्दै टेरेनन् हजुर हजुर टेर्दै टेरेनन् तिन चार खेप भयो मिटिङमा टेरेनन् अब मैले भने मैले यो संस्थामा बस्नु यो क्या यो पोस्टमा म बस्नु हुँदैन मेरो बदनाम हुन्छ अनि मैले भने म चाहिँ रिजाइन गर्छु यो संस्था योबाट चाहिँ संस्थाबाट होइन क्यासियरबाट चाहिँ मैले सकिनँ भने म रिजाइन गर्छु त्यति बेला भित्रभित्र कुरा हुँदैछ हाम्रो बल सर टाइप स्कुलको बल सर जीबी बल सर चाहिँ अब क्यासियर हुन्छ तुलसीले छोड्यो भने त्यहाँ कुरा हुन्थ्यो मैले सफा भने जीबी बल सर चाहिँ म जस्तो सजिलो मान्छे होइन नाक समात्र तानेर त्यो यो पैसा चाहिँ निकाल्छ है यो चाहिँ याद गर्नुहोस् है म भन्दै भनेर छोड्दैछु भने मैले डिजाइन पनि दिइहालेँ त्यति नै बेला हजुर साँच्चै नै जब बल सर त्यो पोस्टमा आउनुभयो क्यासियर पोस्टमा तिन दिनभित्र उसले पैसा निकाल्यो म चाहिँ कुनै बदनामी दुई पैसाको लागि बदनाम खप्नु नसकेर मैले क्यासियरबाट छोडेँ तिन ताक तपाईँहरूको समयकालमा खेलकुदको विकास कस्तो भयो अरे खरसाङ वरिपरि दामी थियो एकदम दामी भन्छु एकदम दामी थियो एकदम दामी थियो संस्थाले गर्नुपर्थ्यो संस्थाले भन्दा पनि व्यक्तिले खेलकुद चलाउनु पर्थ्यो बाबु निर्मल बाबु व्यक्तिले कहिले पनि भुल्नु हुँदैन विनोद शर्मालाई फाटोको विनोद शर्माले आफ्नो बाबुको नाममा च्यालेन्ज सिल राखेका थिए आफ्नो आमाको नाममा म्याराथन गरेका थिए त्यो भुल्नु हुँदैन त्यो मान्छेले त्यो पैसा कहाँबाट आयो बिचरा बहुत गऱ्यो उसले यहाँ म्याराथन देखाउने विनोद शर्मा भुल्नु हुँदैन गरेको मान्छेलाई गरेको काम भन्नुपर्छ ठिक भन्नुभयो बुझ्नुभयो फुटबल खेलाउने विनोद शर्मा हो बाबुको नाममा दिलीराम शर्माको नाममा कालीराम शर्माको नाममा आमाको नाममा स्वर्गीय आमाको नाममा उसले म्याराथन फुटबल खेलाएर उसले यहाँको युथलाई जगाएको थियो त्यति मात्र होइन विनोद शर्मालाई कहिले पनि नभुल्नु विनोद शर्मा एकदम सोसियल काम गर्ने मान्छे हो उसले 26 जनवरी र 15 अगस्तको दिनमा बाउ बाजेको नाममा उसले हस्पिटलमा फलफुल बाँड्थ्यो दुध बाँड्थ्यो दबाई बाँड्थ्यो त्यो मान्छेले त्यो मान्छे त्यस्तो एउटा परोपकारी थियो विनोद शर्मा अहिले पनि छन् हजुर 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 अच्छा यो जुन चाहिँ अब वर्तमानमा हामी खेलसँग धेरै हाम्रो युवा भाइ बहिनीहरू उति रुचि राखिरहेको देख्दैनौँ है विगतमा यदि हामीले फुटबललाई नै हेऱ्यौँ भने पहाडी क्षेत्रबाट धेरै भाइहरूले धेरै दाजुहरू माफ गर्नु न धेरै दाजुहरू राम्रो राम्रो स्तरमा गएको थियो र यहाँनिर ठुल्ठुलो टुर्नामेन्ट हुँदाखेरि हाम्रो यहाँको दाजुभाइहरूको आधिपत्य रहेको थियो तर वर्तमान समयमा हामी कुनै पनि ठुलो अर्गनाइज गर्दाखेरि टुर्नामेन्टहरूको आयोजन गर्दाखेरि बाहिरको प्लेयर्सहरू आएर यहाँनिर धलिमली गरेर जान्छ के कमी जस्तो लाग्छ अब यहाँ ग्राउन्ड छैन सर्वप्रथम चाहिँ ग्राउन्ड हजुर त्यो त निश्चय हो सर्वप्रथम ग्राउन्डको कमीले गर्दा हामीले दुःख पाउँछौँ मैले पनि त्यति बेला फुटबल खेलाउँदाखेरि नि भाइ गोबर सर यस्तो सोरेर मैला सोरेर हामी त्यो चाँदमारीमा खेलाउँथ्यौँ त्यति असुविस्ता थियो गोल पोस्ट थिएन त्यसले गर्दा हामीले पायौँ न कि त फादरलाई गएर भिक्टोरियाको फादरलाई गएर या गोचल्सको फादरलाई गएर हात जोड्नु पर्थ्यो हामी त्यति निज थियौँ त्यसले गर्दा हाम्रो भाइ बहिनीहरूले हाम्रो दाजुहरूले हाम्रो त्यसमा नाम कमाउनु सकेनन् किनभने उनीहरूलाई डेली प्र्याक्टिस गर्ने ठाउँ थिएन अहिले पनि कहाँ छ अहिले पनि कहाँ छ हामी सबैजनाले हो त गर्दैछौँ अहिले पनि नानीलाई प्र्याक्टिस गर्ने ठाउँ चाहिँ कहाँ छ तिमी देखाइदेऊ बाबु क्षमा प्रार्थी छु हजुर ठिक हो यही कारणले गर्दाखेरि चाहिँ हाम्रो नानीहरूले पर्याप्त मौका पाएको फर्स्ट आउनु नसकेको कारण चाहिँ ग्राउन्डले गर्दा सर्वप्रथम चाहिँ दोस्रो चिज हाम्रोमा गरिबी छ अहिले पनि अहिले पो भर्खर मान्छे सुधियो कहाँ थियो मान्छेकोमा पैसा मान्छेको कहाँ पैसा थियो अरे बिचरा छोराछोरीलाई फुटबल खेल्नु जा म तँलाई खर्च दिन्छु भन्थे एउटा ब्याडमिन्टन खेल्थ्यौँ हामी ब्याडमिन्टनको त्यो ऱ्याकेट किन्नुको लागि अर्काले एकछिन बिसायो भने हामी त्यो ब्याडमिन्टन ऱ्याकेट टिपेर खेल्थ्यौँ उरिसाइरहेको हुन्थ्यो मेरो ब्याडमिन्टन ऱ्याकेट चलाइदियो भनेर एउटा कक किन्ने पैसा थिएन हामीमा भाइ खोइ ब्याडमिन्टनको ग्राउन्ड कहाँ थियो हाम्रोमा फादर अब्राहमलाई गएर हामी फाइनल खेल्दैछौँ अलिकति दिनुहोस् न तपाईँले अरे दाजु तिमीहरू सधैँ सधैँ फुटबल खेलाउँछौ तिमी आफ्नो ग्राउन्ड छैन
भनेर कस्तो लाजा मर्दो कुरा गर्थ्यौँ। हामीले भानु जयन्ती गर्थ्यौँ, भानु जयन्ती गर्नुको लागि दुर्गा दाजु र म गएको थियौँ स्टेजमा आउनुको निम्ति। अरे दाजु शालिन्य तिमीहरूको भानु जयन्ती गर्छौ, भानु जन्माउँछौ, तिमीहरूको आफ्नो स्टेज छैन, ल लैजाऊ भनेर हामीलाई गीत जिज्याउँदै दिन्थ्यो। लाज मर्दो भएर अँध्यारो अनुहार लगाएर त्यहाँको स्टेज बोकेर ल्याउँथ्यो। भाइ यस्तो प्रकारको दुःख, यस्तो प्रकारले दुःख गरेर हामीले संस्था चलाएको। हजुर, यही संस्थाको कुरा गर्दाखेरि साल 1988 सालमा यहाँले अघि मलाई देखाउनु हुँदै थियो कि हिमालचुली तिनताको हिमालचुली पत्रिकामा तपाईँहरूले एउटा शोभा यात्रा निकालेको एकदम पक्का। यसबारे केही हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न। सो यहाँ सांस्कृतिक कार्यक्रम हुँदैन थियो, अहिले त सांस्कृतिक संस्थान निक्लियो, हामीले गरेको भन्दैछौँ हामी। तर सांस्कृतिक संस्थान चलाउने खोल्ने यही युवा सङ्गठन हो, यही दुर्गा दाजु, यही तुलसी बाजे, यही अधिकारी हामीले खुब गरेको हिमाल। अहिले त्यो 50 पैसावाला एउटा पेपरमा, नेपाली पेपरमा हेऱ्यौँ नि त। हजुर, त्यति बेला 15 रुपियाँ हुँदैन थियो, स्टेज थिएन सांस्कृतिक संस्थानको लागि। स्टेसनमा गर्थ्यौँ, भित्रबाट हामीले शराबजी होटलको चिजहरू ल्याएर त्यहाँ बाहिर सजाएर राखेर हामी न त्यहाँ भाइ बहिनीलाई नचाउँथ्यौँ, घुमाउँथ्यौँ वरिपरि। अनि हामी के गर्थ्यौँ, खाता चाहिँ सँगसँगै बोकेको हुन्थ्यौँ लुकाएर, किन भन त 2 रुपियाँ दिनुहोस् न, यिनीहरूले भने चिया खुवाउनुपर्छ, एकजनाले दुवाना दिनुहोस्। त्यो अवस्थामा हामीले सांस्कृतिक संस्थान मैले 4-5 वर्ष चलाएँ। हजुर, अच्छा, यो सङ्घ संस्थासँग तपाईँ लिप्त भएको कुरो, खेलकुदसँग लिप्त भएको कुरो, साथमा आन्दोलनकारीको रूपमा पनि हजुरको परिचय हामीले पाइसकेको छौँ। अब एउटा दर्शक मानु यहाँसँग बातचितको क्रममा यहाँको एउटा अलग विधा पनि रहेको छ, फेरि उहाँ कलम पनि त्यति नै राम्रो चलाउनुहुन्छ भनेर सुनेको थिएँ, उहाँको कतिपय कृतिहरू उहाँले लेखेको छ भन्ने सुनेको थिएँ। अब उहाँसँगै जानौँ यो कतिको सत्य, त्यो कृतिहरू प्रकाशमा आए कि आएनन्, यसले किताबको रूप लिए कि लिएनन्, प्रश्न हजुरलाई। यस्तो छ, मैले कुनै कृति भनेर चाहिँ ओइ फुटकर त्यो हिँड्दा हिँड्दै एउटा कविता भने म गोर्खा हो, गोर्खै भएर बाँच्छु, यस्तो यस्तो एक दुईवटा उहरू भयो। जस्तै हिजो अस्ति शहीद दिवसमा मलाई प्रत्येक वर्ष बोलाउँछन् यहाँको अहिलेको यो जुन चाहिँ जनमुक्ति मोर्चाले, प्रत्येक साल धेरै वर्षदेखि मलाई बोलाउँदैछन्। मैले त्यति बेला एउटा कविता मलाई फट्टै त्यति बेला आयो क्या भाइ। हजुर, कविता यस्तो छ, एकदम छोटो चारवटा लाइनको मात्रै छ, दर्शकहरूले पनि सुन्न चाहन्छ। शहीद भए, शहीद भए गोर्खाल्यान्डको निम्ति, कोही उकालो गए ओह्रालो गए, शहीदहरू कोही उकालो गए कोही ओह्रालो गए, कोही परतिर गए कोही उतातिर गए, अन्तमा शहीदले के पाए। शहीद के को लागि शहीद भएका थिए, आज कति वर्ष भयो, कति शहीद भए बिचराहरू, शहीद भए, कोही उकालो गए कोही ओह्रालो गए कोही दाहिने गए कोही देब्रे गए, तर शहीदले के पाए। यति नै हो कुरा। अर्को एउटा मलाई मन परेको, यो रात फेरि फर्किन आउला, यो रात आज सोच त तिमी, त्यो रात कस्तो रात थियो, कति आनन्दको रात थियो, दुर्गा पूजा भैलेनी देउसी, आज कहाँ गयो त्यो दिन, सम्झेर डाँडामा हेर्नुपर्छ त्यो दिन। अब आउला यो रात फेरि फर्किन आउला, नहोला फेरि यो क्षण, नहोला फेरि यो क्षण, हाँसेर जाऊ, भोलि रुनु हुँदैन। आज तुलसी बाजे 80 वर्ष पुग्दा पनि हाँसिरहेको छ, बुढी मर्दा पनि हाँसिरहेको थियो, आमा मर्दा पनि हाँस्यो तुलसी बाजे, बाउ मरे हाँसे, आफ्नो अर्धाङ्गिनी मर्दा पनि म हाँसिरहेको थिएँ। हाँसेर जाऊ यो मनलाई रिजाई, नरौ भोलि त्यहाँ, भोलि पछताउ नगर, बरु पहिले काम सोचेर गर, बुझ्यो। यो समय फेरि कहिले फर्क आउँदैन, आउँदैन, सोच एकछिन हामी मादल लिएर नाच्थ्यौँ, अहिले कसले भन्छ तुलसी बाजे नाच्थ्यो भनेर, दिन त त्यही छ नि त। तर अहिले यो रोगले, यो शोकले, यो भोगले, यो दुःखले हामीलाई कहाँ कहाँ ठेल्थ्यो भन, यो रात फर्केर आउला, ठुलो प्रश्न रहेको छ, सोच्नुपर्ने कुरो छ, सोच्नुपर्ने कुरो छ, यसलाई ल्याउन सक्नुपर्छ। आत्मा मेरो अमर छ बुझौ अस्त कहिले म हुन्न, एउटा कविताले कविता कविले कविता भन्नुभएको छ, यो आत्मालाई कहिले पनि मार्नु हुँदैन। सबले मलाई भन्छ तुलसी बाजे तिमी नजाऊ है, त्यहाँ बिमारी भएको छ, म गइरहेको छु त, खोइ त, यहाँ 2 जना भाइ मरे, यहाँ रोशन प्रधान र उसको दाजु मर्यो, मैले यहाँ उसलाई सुमसुमाएर झारफुक गरेर उसको टाउकोमा हात राखेर मैले गरेको थिएँ, त्यो 2 जना भाइ मर्यो। हजुर,
हाँ मू तो अभी हाँ आत्मविश्वास मं मैं मैं कतिजना बीमारी तैं नजानु भाँचु मैं भन्दिन मेरे छोरा छोरी भन्दिन दवाई चाहिँ आत्मविश्वास हो यस्तो त यस्तो यस्तो बिमारी त कति आयो आयो यहाँ माईको प्रकोप आयो कि फेरि माईले थुप्रै मान्छेहरू मरे यहाँ अहिलेको रेडियो स्टेसन खोरी घर बनाएको त्यति बेला त्यहाँ जानु हुँदैन भन्थ्यो म गएर सबलाई प्रार्थना गर्थेँ तर केटाकेटी सानो केटाकेटी थियो शिवकुमार सरले के भने तिमी आएर यहाँ प्रार्थना गर्दा धेरै राम्रो हुन्छ है तुलसी नानी शिवकुमार सरले मलाई त्यो भन्नुभएको थियो त्यो खरी घरमा म गएर प्रार्थना गरिदिन्थेँ बिहान त्यति बेला माईको यहाँ भयङ्कर प्रकोप चलेको थियो त्यति बेलाको टाइममा 50-60 मर्नु भनेको कम्ती होइन बाबु मेरो बाबु अच्छा तुलसी बाजुजी म अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा रहेको छौँ है तपाईँको धेरै आयामी व्यक्तित्वको धनीको परिचय हामीले साथमा हाम्रो दर्शकहरूले पनि पाइसक्नु भएको छ र वर्तमान समयमा तपाईँले कुन कुन सङ्घ संस्थाहरूसँग अहिले लिप्त हुनुहुन्छ भारतीय गोर्खा परिसङ्घको म फाउन्डर र मेम्बर हो हजुर अहिलेको महिला अध्यक्ष मेरी बहिनी डाक्टर पूर्णम सुब्बाले एउटा लेखेकी छन् अनि हालमा स्वर्गीय हुनुपऱ्यो मिस्टर मोक्तान सुकमान मोक्तानजी सुकमान मोक्तान उहाँले आजभन्दा एक महिना 1.5 महिना अगाडि मात्रै यहाँ एउटा प्रोग्राम भएको थियो खरसाङमा नयाँ बजारको हलमा म उहाँहरू आएर नास्ता गर्दै हुनुहुँदो रहेछ सेलरोटीहरू आलुहरू खाँदै हुनुहुन्छ म सट्ट बस्दाखेरि उहाँले तुलसी बाजे हाम्रो फाउन्डरहरू मेम्बर हो ढ्याप धाप मार्नुभएको छ दुर्गा दाजु विनोद भाइ सबैजना बसिरहेको छन् त्यहाँ गोर्खा राष्ट्रिय गोर्खा परिसङ्घको म फाउन्डर एन्ड मेम्बर भनेर उसले मलाई धाप मारेका थिए दोस्रो कुरो गोर्खा जनपुस्तकालय मेरो एउटा प्राण हो म त्यसलाई मन्दिर सम्झिन्छु म त्यहाँ गएर सधैँ नै डेली अहिले पनि म बिहान गएर भित्र पसेर सरस्वती मातालाई ओम भनेर यत्रो आवाज गरेर ढोक गरेर म एकछिन पेपर पल्टाइराखेर आउँछु किनभने पेपर त घरमै आउँछ मेरो त्यसै भित्तामा गएको गोर्खा जनपुस्तकालय मेरो बाबुको किप्पट हो सम्झ किनभने त्यो गोर्खा जनपुस्तकालयमा स्वर्गीय अधिकारी बाजेले पहिलो पूजा गरेको हो मेरो बाबाले फर्स्ट गोर्खा जनपुस्तकालयमा गोर्खा पूजा गरेको थिए त्यति बेला सभापति गो के अरे कुमा स्टुडियोको मालिक बिबी कुमाई चाहिँ सभापति हुनुहुन्थ्यो अरे हजुर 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 त्यति बेला मूर्ति आउँदैन थियो बाबु सिलगढी त अमेरिका जस्तो टाढो थियो थाहा छ सिलगढी जानुपर्दाखेरि कालो ज्वरो आउँछ भने जाँदैन थिए मान्छे मेलेरिया लाग्थ्यो र त्यति बेला मूर्ति ल्याउनु सक्दैन थियो खड्गमा पूजा गर्थ्यो खुकुरीमाथि दुर्गा पूजा हुन्थ्यो अहिले पनि मैले खुकुरीमाथि दुर्गा पूजा गर्दैछु अहिले पनि एट प्रेजेन्ट पनि खड्ग पूजा हुन्छ षष्ठीको दिन म अहिले पनि खड्ग पूजा गर्दैछु माननीय मान्छेहरूलाई बोलाएर त्यहाँ राखेर त्यो पूजा हुन्छ म गोर्खा जनपुस्तकालयको पनि आजीवन सदस्य हो एक्जिक्युटिभ बडी पनि भएँ एकखेप इच्छा थियो त्यो हेर्नु त्यो एक्जिक्युटिभ बडीमा पनि आएँ म त्यसको पछि धेरैवटा सङ्घ संस्थाहरूसँग छु म प्रायः अब त्यो अहिले भनेर साध्य छैन हजुर हजुर र यो सातकन्या देवी माताको पूजा पाठन गर्दाखेरि हजुर हमेसा उहाँ हुनुहुन्छ यो उमेरमा पनि तपाईँले त्यहाँ पूजा पाठन गरिरहनु भएको छ 35 वर्ष गरेँ मैले हजुर मैले 35 वर्ष गरेँ आज जुन त्यो मन्दिर बनियो त्यो मन्दिर गुफा थियो त्यो मन्दिरमा तोक्से गाडेर टिनको च्याफलाहरू सानो सानो पट्काहरू लगाएर त्यहाँ मन्दिर बनिएको थियो मन्दिर बनाएको थियो मैले तबदेखि पूजा गर्थेँ उजुरी बस्तीको सातकन्या मन्दिर त्यति बेलादेखि पूजा गरेको मैले आज त हुनु त अब त्यहाँ ठुल्ठुला मान्छे भए सिधा भन्छु च्यानलमै भन्दैछु म कसरी आएर च्यालेन्ज गर्छ भने मलाई गरोस् आज ठुल्ठुलो मान्छे भए मन्दिर पनि ठुलो बनियो मन्दिर पनि ठुलो बनियो तर त्यति बेलाको ओडारको मूर्ति ओडारको पूजा कस्तो हुन्थ्यो त्यो त्यो साँच्चै एउटा आनन्द थियो त्यति बेलाको पूजामा
बम्बई बड़ मेरा जजमान आको थे मैं त्यां बोलाको थे आसाम बड़ त्यो पूजा त्यो ओराड़ को पूजा में अहिले पनि ओ ओराड़ का मंदिर में आने का इच्छा है भर बम्बई को एउटा धनी व्यक्तिले भन्छ गुवाहाटी को एकजना धनी व्यक्तिले भन्छ ओ मंदिर कैसा है मेरा प्रणाम उनको माता को त्यति बेला भीड लाग्थ्यो त्यो उजिरे बस्ती को मंदिर में हजुर हजुर दर्शक महानुभावहरु अहिले हाम्रो गफसफ कार्यक्रमको अब म अन्तिम चरणमा छु हामीसँग आजका यस्ता व्यक्तित्व तुलसी अधिकारी तुलसी बाजे भन्दा नै उहाँको परिचय एकदम खुसी हुन्छु अझ खुसी पनि हुन्छ भन्नुभयो र हामी आज धन्यवादी छौँ कि यहाँले हामीसँग केही समय दिनुभयो यहाँको व्यस्त समयलाई कोरोना कालको यस महामारीमा पनि यहाँले हामीलाई घरमा नै आउने अनुमति दिनुभयो र यसरी हामी उहाँसँग बातचित गर्ने मौका पायौँ अब म अन्तिमपल्ट यहाँलाई एउटा प्रश्न छोडी जान लागिरहेको छु एउटा कुरा छ हजुर कोरोना काल भनेर डराउनु हुँदैन हामी कोरोना भन्दैछु होइन हुन त कुवा अरुणा रहेछ यो कुवा अरुणा कुवा अच्छा तर यहाँ हामी अपभ्रंशित शब्द उच्चारण गर्दाखेरि चाहिँ मादामी हुँदैछ कोरोना भनेको दया हो दया हामीलाई यसले बिगार्दैन यसले छुँदैन हामीलाई डराइनु भने योगा गर व्यायाम गर छिटो उठ अल्छे त्याग यस्तो बिमारी त यो त त्यो कोरोना भन्दा डरलाग्दो त टिभी थियो त हामी केटाकेटी हुँदा स्कुल पढ्दाखेरि क्या कोही बेला त्यता टिभी सेनिटेरियमतिर घुम्न जान्थ्यौँ लेखेको हुन्थ्यो थुथु कर्मेन न थुथु कर्मेन नगर्नु बाहिर नथुक्नु के हो यो बाहिर नथुक्नु कहाँ थुक्नु हामी प्रस्त उल्छिन्थ्यो क्या मेरो टाउकोमा के हो थुथु कर्मेन बाहिर नथुक भनेको छ कहाँ चाहिँ थुक्नु अब हेर्थ्यौँ हामी पछि सोद्धाखेरि एकजना डाक्टरले भन्यो ट्युबरको लागि होइन यो चाहिँ यो माथिको मान्छेहरू घुम्नु आउँछ यहाँ थुकिदिन्छ यो बिमारी चाहिँ त्यसमा आउँछ त्यति बेला बाबु त्यति बेला उनीहरूको सेनेटोरियमको आफ्नै पिक्चर हल थियो सेनेटोरियम हलको दुर्गा पूजा दसैँमा धुमधाम दुर्गा पूजा हुन्थ्यो उनीहरूको आफ्नै दुर्गा पूजा हुन्थ्यो बजार नआओस् मान्छे भनेर हजुर हजुर ड्रामा हुन्थ्यो त्यहाँभित्र भानु जयन्ती हुन्थ्यो हामीले गएर पनि भानु जयन्ती गऱ्यौँ हामीले नै गएर भानु जयन्ती गरेको छु मैले सेनेटोरियमभित्र पनि रामायण पाठ गरेको छु भानु जयन्तीको दिन बाबु र त्यो डरलाग्दो बिमारी भन्दा यो डरलाग्दो बिमारी होइन यो होइन सफा बस तातो खाऊ व्यायाम गर बिहान छिटो उठ स्वल्प आरू हो कम्ती खाऊ यो बिमारदेखि डराउनु हुँदैन मलाई त डर लाग्दैन यो कोरोनादेखि कोरोनाले त दया गर्दैछ हामीलाई बुद्धि दिँदैछ सिकाउँदैछ राम्रो राम्रो काम सफा बस छिटो उठ उज्यालो अनुहार लगाएर हिँड हाँसेर हिँड बोलेर हिँड सबलाई सङ्गालो मारेर हिँड भनेर हामीलाई त कोरोनाले सिकाउँदैछ त हामी त करुणा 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 त्यो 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 बाघको टाउको आएको जस्तो लाग्छ त के हो करुणा यहाँको भनाइ है कति सत्य कति कुरो यहाँले नै अब निकुल गर्नुहोस् र अघि मैले भन्दै थिएँ यहाँको बहुआयामी व्यक्तित्वलाई हामीले हल्का रूपमा पनि हामीले तपाईँहरूको अगाडि राख्ने प्रयास गऱ्यौँ यहाँ पुरोहित बाजेको साथमा आन्दोलनकारी पनि हुनुहुन्छ गोर्खाल्यान्डभन्दा मरिमिट्ने व्यक्ति उहाँ विभिन्न सङ्घ संस्थासँग जडित एक व्यक्ति साथैमा उहाँ खेलकुदसँग पनि यति चासो राख्ने व्यक्तिको परिचय आज हामीले यहाँ दिइसकेको छौँ र अब अन्तिमपल्ट यहाँलाई एउटा प्रश्न राख्न चाहन्छु तपाईँको त्यस समयको जन्मथलोदेखि 1940 कुरा 1941 जन्म लिएपछि र आज 80 वर्षको यो उमेरमा पनि तपाईँ सुस्वास्थ्य देख्नुहुन्छ अघि हामीले नमस्ते खरसाङ च्यानल मार्फत तपाईँलाई सुस्वास्थ्य दीर्घायुको कामना गरिसकेको छ भगवान्सँग है र यो अवधि के चाहिँ तपाईँलाई अपुग जस्तो लाग्छ के चाहिँ हेर्नु मन लागेको छ र त्यो देखेर चाहिँ म आत्मशान्ति भएर म यस संसारदेखि म बिदा हुन पाउँछु जस्तो लाग्छ एउटै चिज छ बाबु एउटै चिज छ मेरो आँखामा आँसु झल्किँदैछ त्यो चिज हो गोर्खाल्यान्ड भारतीय गोर्खाहरूको बासभूमि म कडासँग भन्दैछु अहिले पनि भारतीय गोर्खाहरूको बासभूमि चाहियो विद्वान विद्वानलाई लिएर ज्ञानी ज्ञानीलाई लिएर सत्पुरुष र विद्वान कारक लिएर भूतपूर्व जजहरूलाई लिएर हाम्रो नेपालीहरूमा ठुल्ठुलो मान्छेहरू छन् रामकृष्ण शर्मासँग बसेर गफ गरेको मैले स्वर्गीय रामकृष्ण शर्मा चिफ जस्टिस हुनुहुन्थ्यो शिवकुमार राई सरको घरमा खाना खानुहुन्थ्यो उहाँले उहाँहरू एकदमै धौत्री थिए उहाँको घरमा बसेर हामी गफ गरेको छौँ यही दुर्गा प्रधान म राजेन छेत्री आज राजेन छेत्री स्वर्गीय भए
हामी तिनजनाले त्यस्ता त्यति बेला हामीले डिस्कस चाहिँ यही गर्थ्यौँ, गोर्खा स्थान चाहिँ कसरी पाउँछ, गोर्खाको बासभूमि कसरी पाउँछ। र त्यस्ता व्यक्तिहरू अहिले पनि छन् आड भएका, उनीहरूलाई समेट्नुपर्छ हामीले, उनीहरूलाई समेट्नुपर्छ। किनभने भाषा त सिधा भनेको छ त, तँलाई यो राख्नु दियो यो राख्नु माग्छस् भनेर प्राइम मिनिस्टरले भनेको होइन, भारतको प्रधानमन्त्री मुरेन्द्र देशले पायौँ त, हामीले पायौँ न, पायौँ न हजुर, त्यो पाउँछौँ भने यो पनि पाउँछौँ। तर हाम्रोमा नेतृत्व भएन, मेरो आँखा एकदम छलफल आउँदैछ, नेतृत्वले गर्दा यो आज भूलमा छौँ हामी। नेतृत्व पाएको हामीले, मदन तामाङ जस्तो आँटी मान्छे लाँदै लाँदैन, बोलाउँदै बोलाउँथे, विद्वान ज्ञानीहरूलाई लाँदै लाँदैनथ्यौँ। किन समेट्नुपर्छ, यसमा समेटेर राम्रोसँग गऱ्यो भने नपाउने चिज केही पनि छैन। किनभने तिमीले एउटा राम्रो प्रश्न राख्यौ, हामीमा एकता छैन, निर्मल बाबु एकता छैन हामीमा, एकता नभएकोले गर्दा आज दुःख पाएको हामीले। त्यति बेला हामीलाई ज्ञानी जयल सिंहले यही दुर्गा प्रधान, यही राजेन छेत्री, यही सुभाष घिसिङ, तुलसी बाजे दिल्लीमा भेट्नुभयो। दुई दिनपछि उहाँले के भन्नुभयो, चारवटा फाइल ल्याउनु भयो, तिमीले के मागेको हो आगन्तुकको, के मागेको तिमीले भनेर ज्ञानी जयल सिंह सोध्नु भयो। हामीलाई गोर्खा स्थान चाहियो, उनले आफ्नो सेक्रेटेरिएट रहेछन् एकजना पन्जाबी नै, ए आउजा बेटा ऊ गुर्खोका फाइल लान, गुर्खोका फाइल लान भनेर चारवटा फाइल ल्याएको छ, सेतो रातो हरियो पहेँलो, सेतो रातो हरियो पहेँलो। दुर्गादाजुलाई सोधोस् गरेर तपाईँले सोध्नुपर्छ यो कुरा, दुर्गादाजुको आँट नभएको मान्छे होइन, बुझ्यौ। त्यति बेला दाजुले सोध्नु, भाउजी क्यों, अरे तुम लोग को ये कोई प्रांत भी माग रहा है ना, सेतो प्रांत माँगते थे प्रांत परिषद, हाँ और स्वायत्त शासन भी माग रहा है ना, स्वायत्त शासन पर सीपीएम ने माँगते थे, हाँ और देखो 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 ये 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 प्रांत परिषद भी है ना, और ये गुरा मोमो ये मैं माँग रहा है ना, अरे एक चीज मांगने के लिए क्यों तुम लोग विभक्त हो गया आया, एक हो गया आ जाओ मिलेगा संविधान में है भनेको छ त्यति बेलाको राष्ट्रपतिले। राष्ट्रपति थिएन नि, राष्ट्रपति त पछि भए, ज्ञानी जयल सिंह बाबु एक भएर गयौँ भने जे पनि पाउनु सक्छौ। यो हेर, यो मुठी मुठी 80 वर्ष बुढोको तुलसी बाजेको मुठी हेर, भोलि हामी हासिल गर्न सक्छौँ। तर ज्ञानी विद्वान सत्पुरुष बोल्न सक्ने आँटी आँटी संविधान पनि याद हुनुपर्छ हामीलाई, बिना संविधान हुँदैन। हजुर, र दर्शक महानुभावहरू अहिले हामी बातचित गरिरहेका थियौँ हाम्रा अति आदरणीय गुरुवर, म उहाँलाई गुरुजी भनेर भन्ने गर्छु, र यहाँले आफूले आफूलाई तुलसी बाजे भन्नमा नै उहाँ खुसी हुनुहुन्छ भन्नुभयो है, र हाम्रो बाजेको एउटा अडियो क्यासेट पनि धेरै चर्चित रहेको थियो है, दुर्गा वन्दना रहेको थियो, र जाँदा जाँदै म हाम्रो गुरुजीलाई, म आदरणीय गुरुजीलाई अनुरोध गर्न चाहन्छु ती वन्दनाको एउटा श्लोक सुनाएर नै हामीसँग बिदा लिदिने। ॐ विद्युत्तां समप्रभां मृगपतिस्कन्दां स्थितां भीषणां कन्याभीकरबालकेटिभिलसंधस्त्वा विरासेवितां हस्तैश्चक्रगदां सिकेटिभिषिकां चापं गुणं तर्जनी विभ्राणामललात्मिकां शशिधरां दुर्गां त्रिनेत्रां भजे। ॐ जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा शोधा नमस्तुते मा जय त्वं देवी चामुंडे जय भूतार्थिहारिणी जय सर्वगते देवी कालरात्रि नमस्तुते मा। ओ र दर्शक महानुभावहरू, हाम्रो सरप्राइज हजुरलाई कस्तो लाग्यो त, र यस कार्यक्रम अर्थात् आउँ गफसप गरौँ कार्यक्रममा हजुरको समक्षमा हामीले थुप्रै थुप्रै विषयहरू लिएर कुराकानी गरिसकेका थियौँ, र आजको यस अङ्कमा हजुरले अवश्य नै मनोरञ्जन लिनुहुन्छ, सायद लिइसक्नु भएको छ होला, किनकि जस व्यक्तित्वसित आज हामीले कुराकानी गऱ्यौँ उहाँलाई हामीले एकदमै चिनेका छौँ, नचिने सायदै कोही हुनुहुन्छ होला, कुनै पूजा अर्चनामा उहाँको मन्त्रले नै आधाउधी पूजा हामी सफल ठान्दछौँ। हजुर दर्शक महानुभावहरू, यो थियो उहाँको एक पक्ष, र अर्को पक्ष
वहाँ को के देख्नु भयो भने वहाँ को जुन अचिवमेंट वहाँ ले जुन कुरा राख्नु भयो वहाँ आंदोलनकारी हुनुहुन्थ्यो वहाँ जेल पनि बसेर आइसक्नु भएको थियो र वहाँ खेल प्रेमी पनि हुनुहुन्छ साथै वहाँ समाज सेवक पनि हुनुहुन्छ र वहाँले के भन्नुभयो हजुरले अवश्य नै विचार गर्नुभयो होला वहाँले इच्छा गर्नुभएको छ वहाँको अन्तिम शब्द वहाँले मन पराउनु भएको छ गोर्खाल्यान्ड भनेर म यहाँबाट जान पाऊँ भनेर र वहाँले जुन प्रकारले कुराहरू राख्नुभयो एकदमै सकारात्मक कुराहरू राख्नुभयो र यस्तै विषयहरू लिएर फेरि पनि आऊ गफसप गरौँमा हामी आउनेछौँ अवश्य नै र यस्तै व्यक्तित्वहरूलाई लिएर हामी आउनेछौँ र यसको निम्ति हामीले पहिलो अङ्कमा हजुरलाई भनिसकेका छौँ कि हजुरको घरमा पनि त यस्तो व्यक्तित्वहरू हुनुहुन्छ होला नि जो लुकेर बस्नुभएको छ हामीलाई थाहा नै छैन र यो विषयमा तपाईँहरूले हामीलाई सन्देश स्वरूप साथै आफ्नो घरमा जुन कला लुकेको छ त्यस कलालाई तपाईँहरूले निकाल्न सक्नुहुनेछ नमस्ते खरसाङको तर्फबाट यस माध्यमबाट र हामीले माध्यम कसरी भनिसकेका छौँ भन्दा हाम्रो स्क्रिनमा जुन नम्बरहरू स्क्रोल भइरहेको छ यी नम्बरहरूमा छट्टै हजुरले फोन गर्नुहोला अनि लकडाउनको समय छ यस समयमा हजुरले आफ्नो कला दर्शाउन सक्नुहुनेछ हामी सधैँ नै हजुरको घरमा आएर हजुरको समक्षमा हजुरको जुन कला छ जुन आकृति छ जुन हजुरले आफ्नो कलालाई लुकाएर बस्नुभएको छ त्यस कलालाई हजुरको घरमै आएर पनि हामी दर्शकको समक्षमा ल्याउनेछौँ भनेर हामी यहाँबाट भन्न चाहन्छौँ र यस अङ्कमा हजुरले अवश्य नै मन पराइदिनु होला यस अङ्कलाई भनेर हामी यहाँबाट भन्न चाहन्छौँ र यस्तै कार्यक्रमहरू लिएर फेरि पनि हामी आउने वाचाको साथमा आजको यस आऊ गफसप कुराकानीबाट आऊ गफसपबाट यस कार्यक्रमबाट म साथै निर्मलजी पनि बिदा चाहन्छु हवस् त हेर्दै गर्नुहोला नमस्ते खरसाङ।